Hi, this is NAF Creative. Welcome back with another Photo software tutorial. In this tutorial, I'm going to show you how to remove dark spot and also unnecessary part from your face inside Photoshop. Let's get to start video. थम्बनेल देखेर थाहा पाइसक्नु भएको होला. यहाँ गएर म एउटा फाइल ओपन गर्छु. यहाँनिर मैले रिसेन्टली फाइल ओपन पनि गरेको छु. म यसमै गएर ओपन गर्छु. हजुरले कन्ट्रोल ओ प्रेस गरेर हजुरले आफ्नो फाइल चुज गर्नुहोस्. देन यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब लाइक्स कमेन्ट्स गरिदिनुहोस्. सो यहाँ देख्न सक्नुहुन्छ यहाँ बिफोर मैले भनेको थिएँ पहिला हामीले कन्ट्रोल जे प्रेस गर्दै एउटा लेयर लिनुपर्छ. म फर्स्ट लेयरलाई हाइड गरिदिन्छु. यसलाई नेम लेखिदिन्छु, मोडेल लेख्छु. एन्ड यसलाई रिमुभ गर्नको लागि धेरै हामीले धेरै टुलहरू युज गर्न सक्छौँ. ब्रस टुल, कलर रिप्लेसमेन्ट टुल, स्पोज टुल, अनि यहाँनिर तपाईँको प्याच टुल लगायत हिलिङ टुल, ब्रस हिलिङ टुल पनि युज गर्न सक्छौँ. तर म हिलिङ टुल पनि युज गर्न सक्छौँ. बट म यहाँनिर हजुरलाई हिलिङ ब्रस टुलको युज कसरी गर्ने र कसरी कोठीलाई रिमुभ गर्ने भन्ने सिकाउन जान लागेको छु. सो स्पोट हिलिङ ब्रस टुललाई सेलेक्ट गर्नु. यसले काम कसरी गर्छ भन्ने तपाईँलाई फर्स्ट अफ अल तपाईँले स्याम्पल लिनुपर्ने हुन्छ. यहाँनिर देखाएको छ केही कुराहरू. नर्मल भनेको छ, मोडहरू चेन्ज गर्न सक्नुहुन्छ, मल्टी डार्क सबै चेन्ज गर्न सक्नुहुन्छ. बट यसमा नर्मलमै बेस्ट क्वालिटी दिन्छ. अनि यहाँ ब्रसको क्वालिटी पनि भन्नाले क्वान्टिटी या फिर हार्डनेस साइजहरू चेन्ज गर्न सक्नुहुन्छ. यहाँनिर स्याम्पलमा चेक गर्नु. अनि स्याम्पल यहाँनिर करेन्ट लेयर भनेको छ भने चाहिँ करेन्ट जुन सेलेक्ट गरेको लेयर हुन्छ त्यसलाई नै करेन्ट लेयर भनिन्छ. सो यदि तपाईँलाई कुनै पनि स्याम्पल लिन छ भने चाहिँ आल्ट प्रेस गरेर फर्स्ट स्याम्पल लिनुपर्ने हुन्छ. यदि अनि कुन चिजलाई तपाईँले रिमुभ गर्नुपर्ने छ त्यहाँ लगेर यसलाई ड्र्याग गरिदिनुपर्ने हुन्छ. सुस्तरी बेसिकली सुस्तरी यसमा वर्क गर्नको लागि स्मुथली वर्क गर्नुपर्छ. यहाँ हेर्न सक्नुहुन्छ केही पनि काम छैन. सिम्पली स्याम्पल लिएर स्मुथली तपाईँले वर्क गर्नुपर्ने हुन्छ. मैले हजुरलाई भनिदिइसकेको छु स्याम्पल लिनभन्दा अगाडि आल्ट होल्ड गरेर त्यहाँनिरको छेउछाउको स्याम्पल लिएर अनि त्यहाँनिर हल्का पेन्ट गरिदिने स्मुथली. फेरि यहाँनिर पनि अलग अलग प्लेसमा अलग अलग ठाउँमा अलग अलग स्याम्पलिङ लिनुपर्छ. त्यस कारण स्याम्पल प्लेस गरेर यहाँनिर हेर्न सक्नुहुन्छ. भिडियो यति नै थियो. आई होप हजुरलाई राम्रो लागेको छ भने चाहिँ लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब सेयर गरिदिनुहोस्. हाई क्वालिटी हाल्न चाहनुहुन्छ भने चाहिँ स्क्रिन स्मुथ देखाउनको लागि म यहाँनिर एउटा हजुरलाई अर्को टिप्स पनि दिन चाहन्छु. यहाँनिर गएर लेयरमा गएर सोलिड कलर लिनु. सोलिड कलरमा तपाईँको ह्युएन सेचुरेसन सेचुरेसन जिरो हुनुपर्ने हुन्छ. यहाँनिर जिरो प्रेस गरिदिनु. कुनै पनि कलरको स्याम्पल जिरोमै हुनु. ओके, यहाँनिर सेचुरेसन तपाईँले जिरो राख्नु. ओके प्रेस गरेर अनि यसलाई हामीले यहाँ ब्लाइन्डिङ अप्सनमा चेन्ज गर्यो भने यहाँ यस्तो राम्रो क्वालिटी देखिन सकिन्छ. बिकज अफ किनभने चाहिँ डार्कसँग मल्टिप्लाई गर्दाखेरि हाम्रो सफ्ट आउँछ भने चाहिँ सफ्ट लाइटसँग मल्टिप्लाई गर्दा स्मुथनेस आउँछ. त्यस कारण म यहाँ ब्लाइन्डनेसमा गएर सफ्ट लाइटमा जान्छु. यहाँनिर हेर्न सक्नुहुन्छ कि सफ्ट लाइटमा डार्कमा यस्तो आएको छ. बट यदि तपाईँले यसमा कलर एडजस्टमेन्टमा गएर फेरि डबल क्लिक गर्दै यहाँनिर व्हाइट लिनुभएपछि यहाँनिर हेर्न सक्नुहुन्छ कि स्मुथनेस कति बढिरहेको छ. आइमिन भन्न खोजेको मैले जिरो ब्यालेन्समै राखेर तपाईँले यहाँनिर यसको स्किनको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ. यसमा हाइलाइटेड गर्नको लागि व्हाइट पर्फेक्ट देखेको छ. आई होप भिडियो पसन्द आयो होला. लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु एन्ड भिडियोलाई सजेसनको लागि सेयर गरिदिनुहोस्. धन्यवाद.